हेर्दा त हो नि, तराईदेखि पारसमी जनजाति आदिवासी छ, उसले पसिना नबगाई यो देशले खाने भन्ने पसिना बगाउने त हामीले पहिला आउने पहिलो पहिचान बनाउने यो देशको मानिस भनेको पनि हामी नै हो होइन। यो विशाल धरती त प्रकृतिले दियो, तर यसलाई खनजोत गरेर यसबाट चाहिँ उर्वर सिल बनाएर मानव सभ्यताको विकास गर्ने पनि फेरि हामी नै हो। फेरि हामीले अहिले चाहिँ दास आदिवासी हुनुपर्ने, हामी आदिवासी भयो, आदिवासी हुनुपर्ने, आदिवासी भयो, हाम्रो अधिकारहरू केही पनि छैन अनि हामी आदि भयो। तर आप्रवासी बाहिरबाट आउनेहरू 14 शताब्दीमा 16 शताब्दीमा भारतमा मुगलले एटेक गरेपछि धोती र हिन्दू धर्म बोकेर आउनेहरू, त्यो समुदायहरू टाठा बाटाहरू राज्यको सबै हत्याएर बसे, अनि उनीहरूले चाहिँ हामीलाई ऊ मालिक भए, हामी चाहिँ दास नोकर भयो, हाम्रो हातमा कुचिएको थाल्छ, उसले डाडु पनि हजुर हामीलाई चाहियो भोक लागेर मर्न आँट्यो भनेर कुचिएको थाल आफ्नो डाडु पनि लुकाउँछ र चम्चीले दिउँ भनेर चम्चीले हालिदिन्छ भयो। अब कति खाएको 10 चम्ची हालिदिइसक्यो त डाडु पऱ्यो भने हाल्दैन भने हामी त्यो अवस्थामा पुर्याइएका छौँ। हामीले गर्व यदि गर्छौँ भने त्यो अवस्थालाई हामीले समाप्त गर्नको लागि आन्दोलन गर्न जरुरी छ। अब यसमा हेर्नुहोस् आदिवासी कसरी आदिवासीको रूपमा चर्चित भयो त्यो भन्ने बारेमा एउटा राम्रो पिस छ धरानमा। धरानमा एकपल्ट के भयो भने एउटा अविवाहित केटीले नानी जन्माए, नानी जन्माए यो हौडीमा, हौडी चोक भन्ने ठाउँ छ होइन, नानी जन्माए हल्ला भयो, बिहा नगरेको केटीले नानी जन्माए होइन हल्ला भयो। फेरि अर्को अचम्म, नानी त जन्मायो यहाँदेखि उँधो छैन, यहाँदेखि उँभो मात्रै छ, उँधो चाहिँ छैन होइन, अन्त्यदेखि खुल्दुली भयो, कति कुट्छ अरे आमा बाउले, ओ कसको भन् भन्छ अरे, मलाई थाहा नै छैन भन्छ अरे उ चाहिँ होइन, कसको भन् भन्छ थाहा नै छैन भन्छ। अनि एउटा माथिको केटो आएछ, यस्तो हल्लिँदै आएछ, ए यसको बाउ त म चिन्छु नि भनिन्छ उसले चाहिँ, औ कसरी चिन्छौ, को यसको बाउ, अब यसको यहाँदेखि उँधो छैन अनि भानुचकको भानुभक्तको पनि उँधो छैन, त्यो आदि कवि, त्यो आदि कवि भानुभक्तकै हुनुपर्छ, उसले बुझेको पनि आदि कवि होइन आदि कवि, सबै ठाउँमा आदि आदि छ नि भानुभक्तको मूर्ति, न आदि आदि नै बुझेको। अब हामीलाई पनि धेरैले बुझ्दै भयो आदि बुझ्छ, आदि बुझ्दैन, आदि भनेको पहिलो, पहिलो आदि शब्दको अर्थ पहिलो, आदि शब्दको आधार, अनि हामी अधिकारमा आधार छौँ होइन, हामी ज्ञानमा आधार छौँ, हामी आधार छौँ, हामी स्थितिमा पनि आधार छौँ, आधारभन्दा अझ तल जाँदैछौँ, जाने चाहिँ यो संविधानले व्यवस्था गरिसकेको छ। अब आन्दोलनले उठाएन भने हामी उठ्न सक्दैनौँ। अब त्यो आदिपनालाई हटाएर आदिपनालाई नै लानुपर्छ। यो सम्बन्धमा इङ्ग्लिसमा आदिवासीलाई इन्डिजिनियस भन्छ, इन्डिजिनियस शब्द वनस्पति शास्त्रबाट आएको, वनस्पति शास्त्रमा त्यस्तो वनस्पतिलाई इन्डिजिनियस भन्छ जो त्यही माटोमा र त्यही हावापानीमा मात्रै उम्रिन्छ, फल्छ र बाँच्नु सक्छ। अनि यसो हेर्दा आदिवासीको पनि त्यही देख्यो, यसलाई चाहिँ के अरे खोटाङबाट खेदाइदियो, यहाँ झारिदियो भने त्यसले भाषा खत्तम, त्यसको होइन संस्कृति खत्तम, त्यसको वेशभूषा खत्तम, पहिचानी खत्तम, त्यो मर हो, त्यो राई मर खोटाङबाट खेदाएपछि, लिम्बूलाई ताप्लेजुङबाट खेदाएर यहाँ झारिदिएपछि त्यसको पनि मर्यो भने आदिवासीको पनि के पर्नु रहेछ भने त्यही माटोमा बस्यो भने उसको भाषा धर्म संस्कार संस्कृति सबै कुरा बस्दो रहेछ, त्यो माटोबाट खेदायो भने ऊ मर्दो रहेछ, भाषा धर्म संस्कार संस्कृति खत्तम हुनु भनेको मान्छे मर्नु, त्यो त एउटा कङ्काल मात्रै, एउटा त्यो स्वरूप मात्रै बाँचेको छ, त्यसको पहिचान मऱ्यो, अस्तित्व मऱ्यो, को हो त्यो थाहा छैन भने हामीले अब आदिबाट आदिमा फर्किने हो भने यो कुरालाई हामीले ध्यान दिनैपर्छ कि हामी
यो देशमा सबैभन्दा पहिला आयो जतिखेर यहाँनिर वन जङ्गल मात्रै थियो, भस्मे फाड्यो, सभ्यता बसायो, सभ्यताको बिहानी बसायो भयो, अघि भन्यो सृष्टिको पहिलो बिहान हामी यहाँ मान्छे थिएन, हामी आयौँ, ढालपाड गऱ्यो, हामीले बसायौँ, सानोतिनो आफ्नै किसिमको संस्कार संस्कृतिले चल्ने राज्य, अहिलेको जस्तै पोलिटिकल राज्य होइन। आदिवासी भनेको राम्रो होइन, मूलवासी भन्ने एउटा झगडा निकालेको छ। आदिवासी र मूलवासीको इङ्ग्लिसमा इन्डिजिनियसै शब्द हो, किनभने पहिलो आउनु नै मूल होइन त, होइन पहिलो आउनु नै मूल होइन त, शब्दमा किन झगडा गरेको? इङ्ग्लिसमा गयो भने इन्डिजिनियसै भन्छ फेरि, भने अहिले फेरि हामीभित्र पनि अर्को खालको क्या त्यस्तो द्वन्द्व विवादहरू सिर्जना गरिरहेको छ, त्यसलाई हामीले बिर्स्यौँ। हामी नै मूलवासी हौ, हामी नै आदिवासी हौ, आदिवासी चाहिँ होइन, उच्चारण चाहिँ राम्ररी गर्नु होला, नभए खत्तम भइन्छ।